वेलकम ब्याक साथीहरू। यस च्यानलमा मैले आज खोज्दै जाँदा विश्वको सबैभन्दा सस्तो 10 देशको पैसाको बारेमा खोजेको छु। तर यो भिडियोमा भने तपाईलाई विश्वको टप 5 सस्तो पैसाको बारेमा मात्रै जानकारी दिनेछु। हाम्रो यो लिस्टको 5औं नम्बरमा रहेको छ संसारकै सबैभन्दा सस्तो पैसा कुन रहेको छ भनेर जानकारी दिने क्रममा तपाईहरुलाई संसारको सबैभन्दा सस्तो 5 नम्बरमा परेको छ उज्बेकिस्तानको उज्बेक सुम। सेप्टेम्बर 2017 बाट उनीहरुको मौद्रिक नीति उदारीकरणको परिणाम स्वरूप यो उज्बेक सुम सस्तो हुन गयो। अहिले एक US डलर बराबर 10,483 उज्बेक सुम रहेको छ। तपाईहरुले थाहा पाइसक्नुभयो, यो चाहिँ नि सेप्टेम्बर 2017 बाट उनीहरुको मौद्रिक नीति उदारीकरणको परिणाम स्वरूप नै यो उज्बेक सुम सस्तो हुन गयो। तपाईहरुले पक्कै पनि जानकारी लिइसक्नुभयो 5औं नम्बरमा किन पर्यो त भनेर, किनकि उनीहरुको आफ्नै मौद्रिक नीतिको कारण नै यो सस्तो हुन गयो। अहिले चाहिँ नि एक US डलर बराबर चाहिँ 10,483 उज्बेक सुम रहेको छ। संसारकै सबैभन्दा सस्तो पैसा मध्ये आज हाम्रो लिस्टमा रहेको छ 4थो नम्बरमा इन्डोनेसियाको इन्डोनेसियन रुपियाँ। अब यो के कारणले संसारकै सबभन्दा सस्तो पैसा मध्ये 4थो नम्बरमा रहन गयो भनेर म तपाईलाई कारण सहित बताउने छु। आउनु सुरु गरौं। इन्डोनेसिया एक आर्थिक दृष्टिले स्थिर र दक्षिण पूर्वी एसियामा धेरै विकसित देश हो। विकसित देश हुँदाहुँदै पनि यसको पैसासँग कम विनिमय दर रहेको छ। यहाँको राष्ट्रिय मुद्रालाई बलियो बनाउन सबै उपाय लिइरहेका छन्, तर उनीहरुको प्रयास असफल रहेको कारण यो रुपियाँ सस्तो हुन गएको हो। तपाईलाई थाहा पाइसक्नुभयो, यो मुद्रालाई बलियो बनाउन सबै उपाय लाउँदै पनि यो मुद्रा सस्तो हुन गएको छ, किनकि उनीहरुको प्रयास असफल रहेको छ। अहिले एक US डलर बराबर 14,032 इन्डोनेसियन रुपियाँ रहेको छ। तपाईले थाहा पाइसक्नुभयो यो संसारकै सबैभन्दा सस्तो पैसा किन रह्यो भनेर। संसारकै सबभन्दा सस्तो पैसा मध्ये आज हाम्रो यस लिस्टमा तेस्रो नम्बरमा रहेको छ भियतनामको पैसा। यसलाई भियतनामी डोङ भनिन्छ। किन भियतनामको पैसा संसारको सबैभन्दा सस्तो पैसा मध्ये तेस्रो नम्बरमा आउन गयो भनेर म तपाईलाई कारण दिन चाहन्छु। भियतनाम चाहिँ अझै पनि केन्द्रीकृत अर्थतन्त्रदेखि बजारको लागि कडा मार्गमा छ, अथवा बजार चाहिँ नि यसको बजारको मार्ग चाहिँ एकदम कडा छ। यसैको फलस्वरूप यहाँको मुद्रा सस्तो हुन गयो। यहाँ कुनै युद्धहरू यताउति भएर पनि होइन कि, यहाँको मात्र दुई कारण छ कि केन्द्रीकृत अर्थतन्त्र र बजारको लागि कडा मार्ग। यही कारणले गर्दा भियतनामी डोङ संसारको सबैभन्दा सस्तो पैसा मध्ये तेस्रो नम्बरमा पर्न गएको छ। अहिले एक US डलर बराबर 23,002 भियतनामी डोङ रहेको छ। हेर्नुस् कति सस्तो छ। एक US डलर बराबर 23,200 भियतनामिज डोङ रहेको छ। तपाईले थाहा पाइसक्नुभयो तेस्रो नम्बरमा भियतनामी डोङ रहेको छ संसारको सबैभन्दा सस्तो पैसा मध्ये। संसारको सबैभन्दा सस्तो पैसा मध्ये दोस्रो नम्बरमा आएको छ इरानी रियल। यो किन चाहिँ नि संसारको सबैभन्दा सस्तो मुद्राको दोस्रो स्थानमा रहन गयो भन्दा म कारण बताउन चाहन्छु। संसारको सस्तो मुद्रा
इरानी रियाल हो। यो चाहिँ दोस्रो नम्बरमा पर्छ। 1997 मा इस्लामिक क्रान्ति पश्चात आणविक कार्यक्रमको कारणले आर्थिक मन्दी छायो। व्यवसायीहरूले अनिश्चित अवस्थाको कारणले देश छोडे। हरेक आर्थिक प्रतिबन्ध आयो। इरान इराक युद्ध भयो। यस्तै कारणले गर्दा यहाँको मुद्रा सस्तो हुन गयो। अब जानो यो इरानी मुद्राको बारेमा तपाईहरुलाई मैले यो जानकारी दिए के कारणले सस्तो भयो भनेर। अब अहिले यस इरानी रियालको मूल्य कति छ? 1 US डलर बराबर 41,908 रुपैयाँ इरानी रियाल रहेको छ। ल हेर्नुस् तपाईले कति सस्तो रहेको छ यो देशको पैसा। 1 US डलर बराबर नै झण्डै भन्दा पनि ठ्याक्कै भन्दा 41,908 रुपैयाँ इरानी रियाल रहेको छ। ओके, धेरै बेरसम्म तपाईहरुले यो भिडियो हेरेपछि तपाईहरुले आजको नम्बर 1 यानी कि संसारको सबैभन्दा सस्तो पैसा कुन हो भनेर तपाईहरुले जान्न कौतूहलता जागिसक्यो होला। आउनुस् म तपाईहरुलाई जानकारी दिन चाहन्छु। सबैभन्दा सस्तो पैसा भेनेजुएलाको रहेको छ। आउनुस् यो किन सबैभन्दा सस्तो हुन गयो म यसको बारेमा म तपाईलाई जानकारी गराउँछु। संसारको सबैभन्दा सस्तो मुद्रा भेनेजुएलान सोभरजियन बोलिभर हो। यसले कोभिड-19 को कारण मुद्रास्फीतिबाट उल्लेख्य रूपमा ग्रस्त भएको थियो। त्यसैले यसको मूल्य 2020 मा रेकर्ड कम भयो। आउनुस् जानु यो कति सस्तो छ भनेर। 1 US डलर बराबर 18,78,793 भेनेजुएलन सोभरजियन रहेको छ। तपाईहरुले पक्कै पनि थाहा पाइसक्नुभयो संसारको सबैभन्दा सस्तो पैसाको बारेमा। तपाईहरुले यहाँसम्म भिडियो हेर्नुभयो म तपाईलाई धन्यवाद दिन चाहन्छु र आउने समयमा अर्को भिडियो पनि म पक्कै पनि तपाईहरुको लागि तयार पारेर लिएर आउने छु। अहिलेको लागि म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।